नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरुलाई कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रो जनता टेलिभिजनको एउटा साहित्यिक चौतारी हो, जसमा हामी कविहरुका विचार र कविताको संस्कार प्रस्तुत गर्ने प्रयास गर्दछौं। आज पनि म धीरेन्द्र प्रेमर्सी चार जना कविज्यूहरुका साथ उपस्थित छु। कविहरुको सर्वप्रथम म परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ कवि ललिता दोषी। नमस्कार, म ललिता दोषी, साहित्यिका। त्यसै गरी अर्का कवि मुरारी सिग्देल। नमस्कार, म मुरारी सिग्देल, कविता लेख्छु, साहित्यमा डुब्छु। मेरो दाहिने तर्फ हुनुहुन्छ कवि उषा केसी। नमस्कार, म उषा केसी, ललितपुरबाट, म साहित्यमा अलिअलि कलम चलाउँछु। र अर्का कवि टिएन भट्ट विश्वामित्र। नमस्कार, म टिएन भट्ट विश्वामित्र, पर्वतबाट। ल, जिल्लाको नाउँ पनि आयो पर्वतबाट, पछि हामी जानेछौँ ठेगानामा पनि। तर अहिले कवितातर्फ नै अगाडि बढौँ। सबभन्दा अगाडि विश्वामित्रजीबाटै सुरु गरौँ। कुनै बेला त्यसलाई शुद्ध उच्चारण गरौँ भन्ने हिसाबले पनि त्यो ठुकिन गएको हो कि? मेरो गोत्र विश्वामित्र चाहिँ आमाले छोरालाई लेखेको चिठी। प्रिय छोरा, तिमीलाई कस्तो छ? यता सब ठिकठाक छ, सिरानी मुनि पैसा छ, बोराभरि चामल छ, फ्रिजमा तरकारी, पकेटभरि दाल छ, पैसा भएपछि के छैन र गाउँमा सब ठिकठाक छ। गजब। टोकरीमा आलु प्याज लसुन र गोलभेडा छ, टोकरीमा आलु प्याज लसुन र गोलभेडा छ, सूर्यमुखी तेल, डिडिसी घिउ पनि छ, नुन, बेसार, खुर्सानी, पिसेको जिरा पनि छ, पैसा भएपछि के पाइँदैन र सब ठिकठाक छ। ताप के छ? ताप के छ? कराही छ, डेक्सी, प्रेसर कुकर छ, जारभरि पानी छ, दुईमुखे चुलो, सिलिन्डरभरि ग्यास छ, पैसा छन् तिमीले पठाएका, हामीलाई सब ठिकठाक छ। फरक यति हो, फरक यति हो, लम्पसार परेर खाटबाट बाह्रमा चुलो हेर्छौ, फरक यति हो, लम्पसार परेर खाटबाट बाह्रमा चुलो हेर्छौ, चुलो हामीलाई हेर्छ, शब्द बिनै कुराकानी हुन्छ, पेटमा सिठी लाग्छ, मुटुमा प्रेसर बढ्छ, आँखामा पानी उम्लिन्छ र बग्दै मुखभित्र पुग्छ, मन भरिन्छ, श्वास चलेकै छ, दिन ढलेकै छ, मिल्छ भने अब पैसा होइन, तिमी जस्तै एउटा रोबोट पठाउनु, किनकि लास बोक्ने कोही छैन, गाउँ रित्तो छ, गाउँ रित्तो छ। मार्मिक मार्मिक सुन्दा अलिकति भौतिक सुख सुविधा मात्रै सब थोक होइन, जुन मूल चिज छुटिरहेको छ हामीबाट, त्यसको सुन्दर मार्मिक चित्रण म मेरा कवि मित्र अर्जुन पराजुलीको एउटा गीतको पङ्क्ति पनि सम्झिरहेको छु। बोल्ने कोही छैन, पाहुना आउँदा घरको ढोका खोल्ने कोही छैन, होइन? शिशिर योगीले बडो मिठो अन्दाजमा गाउनु भएको छ र त्यसलाई बडो सुन्दर आवरण शब्द दिएको यो कविता। धेरै धेरै धन्यवाद कविजी। अब उषाजी, उषाजी प्राय मुक्तकहरू लेख्नुहुन्छ, उहाँले त पर्वतको भन्नुभयो, तपाईँ चाहिँ नि मूल थलो कहाँ पऱ्यो तपाईँको? ललितपुर, रहिथाने ललितपुरको। आहा, ल, प्राय राजधानीमा चाहिँ नि सबै कतै न कतैबाट आएको भन्ने चाहिँ नि जानिन्छ। हजुर, मुक्तक मेरो यसरी सुरु हुन्छ। हजुर, पहिलो मुक्तकमा, आमा सधैँ सधैँ म हजुरको मनमा छु सम्हालेर राख्नु है, आमा सधैँ सधैँ म हजुरको मनमा छु सम्हालेर राख्नु है, आमा म सधैँ सधैँ हजुरको नयनमा छु सम्हालेर राख्नु है, छटपटिँदै मनभित्रको मनले यताउता नखोज्नु मलाई, छटपटिँदै मनभित्रको मनले यताउता नखोज्नु मलाई, म सधैँ नै हजुरको दुखेको बदनमा छु सम्हालेर राख्नु है, म सधैँ नै हजुरको दुखेको बदनमा छु सम्हालेर राख्नु है। दोस्रो मुक्त, आजकल खुट्टा तान्ने हात भेटिन्छन् जहीँ तहीँ, आजकल खुट्टा तान्ने हात भेटिन्छन् जहीँ तहीँ, बुद्धिजीवीहरू नै बदनाम देखिन्छन् जहीँ तहीँ, बुद्धिजीवीहरू नै बदनाम देखिन्छन् जहीँ तहीँ, को ज्ञानी को अज्ञानी को नीति निर्माता हुन्, को ज्ञानी को अज्ञानी को नीति निर्माता हुन्, दोषी बच्छन् निर्दोषीको ढाड सेकिन्छन् जहीँ तहीँ, दोषी बच्छन् निर्दोषीका ढाड सेकिन्छन् जहीँ तहीँ।
भ्रष्टाचार दिन दुई गुना रात चार गुनाले बढेको छ। सडक पेटीमा बस्नेहरूको दुखीको घाउ सडेको छ। गरिब घाँस बाँस र कपासको प्यासमा आँसु पिउँदै धनीहरू धनकै बोटमा सूर्यली खेल्दै उभो चढेको छ। धेरै धेरै धन्यवाद उषाजीलाई। अब मुरारीजीतर्फ आउँला। त्योभन्दा अगाडि ललिताजीको चाहिँ एउटा कविता सुनौँ। तर मलाई एउटा जिज्ञासा क्या, यस्तो नामै ललिता, लालित्यपूर्ण, अनि साहित्यिक कर्म गरिराख्नु भएको छ, साहित्यका माध्यमले देश जनताको सेवा गरिराख्नु भएको छ, यो दोषी चाहिँ किन भन्नु पर्यो आफूलाई? आफू छरेर डालीबाट अरूलाई फुल्न दिए, बगर बनेर आफू अरूलाई झुल्न दिए, त्यही नै दोष हो। यो आत्माहरूले गाउँदै सुन्छ अहिले, कुरो पनि त्यही हो, कुरो पनि त्यस्तै होला सायद। म पनि आइदेऊ फर्के भन्ने कविता वाचन गर्दैछु है। आइदेऊ फर्के, देख्दिन उज्यालो कतै, देख्छु रात सधैँभरि, लडिरहेछु प्रेतम छिर्केमा परिपरि, परेकी छु परिबन्धमा म उडौँ कसरी भन, शून्य लाग्छ तिमी बिना सारा यो रन बन, छन् बचेराहरू भोक्कै तिम्रै प्रतीक्षामा टोलाउँछन्, हेर्दा हेर्दै तिम्रो बाटो यी आँखाहरू लोलाउँछन्, आउँछन् लाखौँ हजारौँ सम्झेर आफ्नो धरती, नजलाऊ मुटु प्रेतम आइदेऊ अब त फर्की, नजलाऊ मुटु प्रेतम आइदेऊ अब त फर्की। धन्यवाद। आइदेऊ अब त फर्की प्रीतम। अब यो कुन प्रीतमलाई हो ठ्याक्कै चाहिँ म जान पाइनँ, तर म अहमद फराजको गजल चाहिँ नि खुब सम्झिन्छु। रंजिश ही सही दिल ही दुखाने के लिए आ, आ फिर से मुझे छोड़ के जाने के लिए आ, है ना? तस्मै अगाडि भन्छन्, जिस तरह तुझे आते हैं ना आने के बहाने, जिस तरह तुझे आते हैं ना आने के बहाने, ऐसे ही किसी रोज ना जाने के लिए आ। रंजिश ही सही दिल ही दुखाने के लिए आ, आ फिर से मुझे छोड़ के जाने के लिए आ। विश्लेषकहरूले समालोचकहरूले पाकिस्तानमा पटक पटक लोकतन्त्रमाथि जुन किसिमले आक्रमण भइरहेको छ वा लोकतन्त्र धरापमा परिरहेको हुन्छ, त्यो लोकतन्त्रलाई सम्बोधन गरेर यी कविले चाहिँ नै यो लेखेका हुन् भनेर भन्छन्, होइन? कता कता ललिताजीको पनि त्यस्तै केही हो कि है। अब म मुरारीजी मेरो पुरानो मित्र पनि, म उहाँलाई नै कविजी भनेर भन्ने गर्छु, यस अर्थमा मलाई बडा आनन्द आइरहेछ आज कविजीको कविता सुनिरहेछु। त्यो मैथिली परम्पराको दियो बालेर जुन त्यो काव्य परम्परा हामी चाहिँ साझा प्रकाशनको छेउको चाहिँ त्यो पनि गरेर त्यहाँ पनि गरेका थियौँ। रातभरि बसेर धेरै पछि मित्रसँग यस जनताको टेलिभिजनमा जनतालाई नै सम्बोधन गर्दै यो कविता सुनाउन पाएकोमा म अत्यन्त हर्षित छु। हजुर, मेरो कविताको शीर्षक छ शालिगको बयान। शालिगको बयान। अब समस्या मैले चस्मा खोल्नुपर्छ, लगाइराख्नुहोस्। शालिग उभिएको छ सडकको चार बाटोमा, शालिग उभिएको छ सडकको चार बाटोमा, जाडो गर्मी धुलोसँगै टाएको अमिलो धुवाले धुपद्वार गर्नुपर्छ, डिजेल र पेट्रोलको पिरो रागले स्वागत गर्नुपर्छ, जाडो गर्मी र धुलोसँगै टायरको अमिलो धुवाले धुपद्वार गर्नुपर्छ, डिजेल र पेट्रोलको पिरो रागले स्वागत गर्नुपर्छ, सडकको मध्यबिन्दुमा सालिक छ सिमेन्टको, यो उभिएको मान्छेले यो देशको धेरै बोरा सिमेन्ट खाएको छ, यो उभिएको मान्छेले यो देशको धेरै बोरा सिमेन्ट खाएको छ, सरकारी अस्पताल बनाउनु पर्ने कागज मात्र बनाएको छ, कम सिमेन्ट बढी बालुवा हालेको छ, सरकारी स्कुल ठेक्का र टेन्डर पारेपछि देशको भविष्य खर्लप्प सखा पारेको छ, भ्रष्टाचार गरेर आश्वासन र सपनाहरू बाँडेर भोट खाएको छ, जनताहरू झुरमुराए,
जनताहरू जुरमुराए दाल भात र तरकारी झैं गज गजी मुसे सिमेन्टलाई जनताहरू जनता टेलिभिजनमा जनताहरू जुरमुराए दाल भात र तरकारी झैं गज गजी मुसे सिमेन्टलाई सडकको चार बाटोमा उभ्याइदिए सालिक अब फोर्न हुन्न सालिक अब फोर्न हुन्न सालिक भावी पुस्ताले थाहा पाउनुपर्छ सिमेन्ट खाने मान्छेको अनुहार अब सालिक फोर्न हुन्न भावी पुस्ताले थाहा पाउनुपर्छ सिमेन्ट खाने मान्छेको अनुहार सालिकको बयान गजब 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 सालिकको जुन एउटा पाटो हेर्दै बुझ्दै गम्दै आइएको छ त्योभन्दा फरक पाटो र मलाई लाग्छ कतिपय सालिकहरूको त्यो पाटो चाहिँ नि बढी जीवन्त छ है पछि जे जसो भए तापनि होइन यो यो पनि एउटा पाटो चाहिँ नि हेर्दै जानुपर्छ र सुन्दर कविता सुन्दर अब मुरारीजी भएपछि एउटा मलाई जिज्ञासा के लाग्यो भने अहिले तपाईँहरूको एउटा गतिविधि देखिराखिएको छ नेपाल भारत साहित्य सम्मेलन भन्ने गर्न लाग्नु भएको छ सम्मेलन महोत्सव महोत्सव नेपाल भारत साहित्य महोत्सव हामीले यो वैशाख 16 गते 17 गते र 18 गते तिन दिने त्रिदिवसीय काठमाडौँमा काठमाडौँमा यो सम्मेलन हुँदैछ र यो मेरठ लिटरेरी फेस्टिभल का अध्यक्ष डाक्टर विजय पण्डितको संयोजनमा सधैँ नै भइरहेको छ र सन् 2017 वीरगन्जमा भएको थियो त्यसमा त्यसका संयोजक गणेश लाठ हुनुहुन्थ्यो र अहिलेलाई त्यसले त्यसैको दोस्रो संस्करण मानिन्छ भनिन्छ दोस्रो संस्करणको रूपमा यो नेपालमा भइरहेको नेपालमा भएको चाहिँ दोस्रो संस्करण हो र भारतमा चाहिँ यो हरेक वर्ष गर्ने भनिन्छ तर कहिले कोरोनाको कारणले कहिले चाहिँ विभिन्न कारणले हरेक वर्ष हुन सकिरहेको यो बीचमा त विभिन्न व्यवधानहरू यो पनि हामीले 2 महिना अगाडि नै हामीले चाहिँ गर्न लागिरहेका थियौँ यो कोरोनाको कारणले अब भारतमा पनि लकडाउन भयो नेपालमा पनि लकडाउन भएपछि अहिलेलाई यो तिथि तय गरियो अलिक भारततर्फबाट आउनेलाई त शीतल नै होला अब हामी नेपालभित्र रहेकाहरूलाई चाहिँ असिन पसिन हुनेछौँ र म असिन पसिनकै अवस्थामा यहाँ यो स्टुडियोसम्म आइपुगेको छु हजुर आज बिहानदेखि नै त्यही काममा प्राय तपाईँ र हाम्रो उषाजी पनि जुटिरहेको त्यो समितिमा को को हुनुहुन्छ अहिले चाहिँ विशेष राधेश्यामजी त भइहाल्नुभयो अध्यक्ष राधेश्याम नेपाली उपाध्यक्ष नरेन्द्र बहादुर श्रेष्ठ महासचिव म मुरारी सिगदेल र यसदेखि बाहेक अरू थुप्रै हुनुहुन्छ उषाजी लगायत मन्जिला अनिल हुनुहुन्छ बारु तिमुल सिन्हा हुनुहुन्छ थुप्रै के छ यसमा विशेष प्रस्तुतिहरू तिन दिनेमा के कस्ता विशेषताहरू रहनेछन् पहिलो दिनमा चाहिँ हामीले चाहिँ अलिकति जमघट हुने भएको हुनाले अलिक काव्य सभा त्यही दिनमा नै राख्ने गरेछौँ उद्घाटनको लगत्तै उद्घाटन सकेपछि र त्यो गर्दाखेरि हामीले अपराह्नबाट सुरु गर्छौँ र सन्ध्याभन्दा अगाडि नै हामीले कार्यक्रम टुङ्ग्याउँछौँ र दोस्रो दिन हामीले पाटनबाट सुरु गर्छौँ पाटनको कृष्ण मन्दिर लगायत त्यहाँका चाहिँ महत्त्वपूर्ण दरबार स्क्वायर पाटन सङ्ग्रहालय अवलोकन गर्छौँ र भारतबाट आउनुभएका पाहुना लगायत हामी कार्य समितिमा रहेका केही पुग्नेछौँ त्यहाँ पाटन नगरपालिका ललितपुर नगरपालिकाले स्वागत गर्नेछ महानगरपालिकाले स्वागत गर्नेछ र उहाँहरूलाई त्यहाँ अवलोकन गराइसकेपछि खानपान अथवा चाहिँ स्वागत यी विस्तृत कार्यक्रमहरू भए खास उल्लेख्य चाहिँ नै यो यो साहित्य महोत्सवको कुनै साहित्यिक सेसन वा अरू कुनै एकदमै महत्त्वपूर्ण म त्यस विषयमा पनि आउँदैछु त्यसको महत्त्वपूर्ण सेसन चाहिँ के हुनेछ भने अलिकति मैले अघि पुरानो त्यो जुन त्यो दियो बालेर गरिने परम्परा झैँ नेपालमा यो नेपाल उर्दू एकाडेमी छ उसले मुसायरा गर्छ त्यहाँ यो चाहिँ हामीले नेपाल भारत साहित्य महोत्सव सचिवालय अथवा महोत्सवले भन्दा पनि हामीले चाहिँ उहाँहरूलाई नै त्यो सहकार्यमा उहाँहरूलाई नै सम्पूर्ण जिम्मा दिएका छौँ उहाँहरूले चाहिँ एउटा फरक किसिमको प्रस्तुति राख्नुहुनेछ ल यस्तै अब तिन दिने हुन्छ साहित्यमय र त्यसमा लघुकथा गोष्ठी पनि छ लघुकथा समाजले गर्छ लघुकथा वाचन हुन्छ
विभिन्न साहित्यिक संघ संगठनहरूलाई नै त्यो सम्बन्धी जिम्मेवारी अहिले हामीले चाहिँ यो जोडजाड गर्ने काम गरिरहेका छौँ, सबैको सहकार्य हुनेछ। ल, यो सफल होस् भन्ने कामना। यसपछि फेरि हामी कवितातर्फ बढौँ। कवितातर्फ बढ्दा ललिताजी हातमा कविता लिएर बसिराख्नु नै भएको छ अस्ति। मेरो कविताको शीर्षक छ नाङ्गो प्रतिबिम्ब। जब म बसन्तको उन्माद कोर्न थाल्छु मेरा कविताहरूमा, मलाई मेरै कलमले रगत बमन गरे झैँ लाग्छ। सत्य म लेख्न सक्दिनँ छेद विच्छेद मस्तिष्कबाट उन्मादका कविताहरू। मनमा मात्र होइन वनमै पनि डढेलो लागेको छ। शान्तिका प्रतीक परेवाहरू छटपटाई छटपटाई मरिरहेका छन्। खोइ म कसरी लेखौँ शान्तिका कविताहरू। बम र बारुदको खेल अझै मेटिएको छैन। हर्के च्यान्टीहरू मरिरहेकै छन्। आफन्तको वियोगान्तमा भुन्टे कालेहरू परिरहेकै छन्। खोइ म कसरी लेखौँ उन्मादका कविताहरू। मुना हरा भरा बस्तीमा मुना पलाएकै छैन पलाएकै छैन। रगतको हाल छ अझै दुर्गन्ध हराएकै छैन। खोइ म कसरी लेखौँ शान्तिका कविताहरू। मुटु चिमोटिएकै छ हरपल आँखामा निद आएकै छैन। देश मसान भइसक्दा पनि कुर्सी मोहमा कुनै परिवर्तन छैन। खोइ म कसरी लेखौँ उन्मादका कविताहरू। खोइ किन र कसका लागि तहल्का मचाउँछन् सधैँ। कसैले चाल पाएकै छैन। धरती त नाङ्गी सर्वाङ्ग नाङ्गी छिन्। सबैको आँखाबाट उनको नाङ्गो प्रतिबिम्ब हराएकै छैन। अनि म कसरी लेखौँ शान्तिका कविताहरू। अनि म कसरी लेखौँ शान्तिका कविताहरू। धन्यवाद। बडो अवस्था यतिको निराशाजनक छ र कविज्यू छ हजुरले देख्छ छैन कि है निराशाजनकै छ अहिले यस्तो देशमा। यदि देशमा सबैतिर जाने भने जुन च्यान्टे भन्टे आदि इत्यादिको कुरा गर्नु हो, अब त्यसलाई प्रतीकात्मक रूपमा लिउँ, त्यस्ताको अवस्था त केही न केही त सुध्रिया छ हामीले कल्पना गरे जस्तो चाहिँ नहोला। होइन, जब हामी न्युजहरू हेर्छौँ बाहिरको हेरिसो न कस्तो छ परिवेशहरू, हामी यहाँ काठमाडौँबाट वरिपरिका बाहेक बाहिर होइन के लाग्छ यसको कारण चाहिँ के होला। जहिले हामीले देशका मलाई त देशका शासकहरूले नै त्यहाँसम्म हेर्न भ्या छैनन्। अब चुनाव आयो भने गाउँ गाउँमा जाने हो र सपना छर्ने हो होइन, मिठा मिठा सपना छर्ने हो। त्यसपछि त्यहाँ कोही फर्केर जाँदैन। हेरि न्युजमा हेरिरहेको हुन्छु अनि यस्तो ठाउँ पनि रहेछ, मलाई आफै जिरिङ्गो हुन्छ के। हामी त कति भाग्यमानी रहेछौँ कति भाग्यमानी रहेछौँ। अब गाउँमा त एकदम बिजोग छ सर, एकदम बिजोगै हो। विश्वामित्रजी यस्तो छ, तपाईँ कस्तो छ भने अब पहिलाको हेरी त केही न केही हो, मैले परिवर्तन भएकै छ। तर फरक चाहिँ कहाँनिर छ भने हामी जति एक्सपेक्ट गरेका थियौँ नि बस होइन, त्यो एक्सपेक्ट चाहिँ एक्सपेक्टेसन चाहिँ मिट नभएको होइन। हाम्रो चेतना स्तर बढेछ, हामीले दुनियाँ देखिरहेछौँ, शिक्षित भएका छौँ, हामीले औँला ठड्याउन सक्छौँ। यो हिसाबले अलिकति सबभन्दा जुन बढेको छ हाम्रो चाहिँ नि अब यस्तो हुनु पर्थ्यो भन्ने त्यो पुरा भइरहेको छैन। नत्र भए त एउटा कस्तो भने मैथिलीमै एउटा भनाइ जस्तो छ, खाइछि घरेछ कानै छि अघनेछ भनेर होइन। खाना चाहिँ नि घरबाटै खाइ राखिएको छ, कतैबाट बेसाउनु परेको छैन। तर रुन चाहिँ नि मङ्सिरबाटै रोइरहेको छौँ, भएन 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 भनेर होइन। मलाई लाग्छ त्यति निराशाको पनि अवस्था छैन होला। जे जति भएको छ त्यसलाई चाहिँ नि अलिकति उत्सवकै रूपमा लिनुपर्छ, नभएकोलाई अझ कसरी गर्ने हो होइन होइन। अब एकैचोटि म यताबाट यता आएँ। उषाजी हस्, मेरो कविताको शीर्षक छ कलम। कविता कवितामा मात्र सीमित भएको देख्छु, कविता कवितामा मात्र सीमित भएको देख्छु। त्यसैले सत्य कोर्न खोजेकी रुन मन लाग्छ भन्छ कलम। कविता कवितामा मात्र सीमित भएको देख्छु, त्यसैले सत्य कोर्न खोजेकी रुन मन लाग्छ भन्छ कलम।
मनभित्र छापिएका सत्यको पर्दा उघार्न खोज्दा डरले कामदै खस्छु मनको पहिरोबाट भन्छ कलम. डरले कामदै खस्छु मनको पहिरोबाट भन्छ कलम. बलात्कार र हिंसा बिना, हिंसा बिना अखबारका पाना अपुरो हुन्छ. बलात्कार र हिंसा बिना अखबारका पाना सधैँ अपुरो हुन्छ भन्दै कलम दौडिन्छ कोरा कागजको मरुभूमिमा. रगतको छाप छोड्दै कलमलाई लडाईँको हतियार बनाउँदै बनाउँदै तर कलमको साथी सरकार हो. तल कलमको साथी सरकार हो. तर ऊ मौन छ, तर ऊ मौन छ. त्यसैले अपुरो हुँदै गरिबका समस्याहरू भन्छ कलम सधैँ. त्यसैले अपुरो छ गरिबका समस्याहरू भन्छ कलम सधैँ. सबैको दुखीको रगतको चन्दन लाउँदै महलमा बसेर कसरी चलाउँछ सरकार. सबैको दुखीको दुखीहरूको रगतको चन्दन लाउँदै महलमा बसेर कसरी चलाउँछौ सरकार. हेर्न त आकाश बनेर धरती हेरेको छु. हेर्न त आकाश बनेर धरती हेरेको छु अनि सत्य तथ्यहरू सबै मनमा भेरेको छु. कलम डढाएर भन्छ हाम्रो सरकार बिमार छ. कलम डढाएर भन्छ हाम्रो सरकार बिमार छ. कसरी शीघ्र स्वास्थ्य लाभ लेखेर पठाउँ, कसरी शीघ्र स्वास्थ्य लाभ लेखेर पठाउँ भनेर सोच्छ कलम. सुन्न त जनता पनि रोग र शोकले भोकको भकारीमा तारा गन्दै सुतेको देख्छु. सुन्न त जनता पनि रोग र शोकले भोकको भकारीमा तारा गन्दै सुतेको देख्छु. मैले सास फेर्न नै तिमीलाई खोज्नु पर्ने भयो. मैले सास फेर्न नै तिमीलाई खोज्नु पर्ने भयो. अब जिन्दगी कसरी साँच्ने, कसरी बाँच्ने भन्छ अनि कलम रुन्छ. सरकार अब तिमीले पिउने जनताको नुनिलो आँसु. सुकेर तिम्रो महलसम्म बगेर आउन सक्दैन. सरकार अब तिमीले पिउने जनताको नुनिलो आँसु सुकेर तिम्रो महलसम्म बगेर आउन सक्दैन. नुनको व्यवस्था आफै गर्नु भन्दै रोयो कलम. नुनको व्यवस्था आफै गर्नु भन्दै हुन त कविहरू जहिल्यै प्रतिपक्षी हुन्छन् भनेर भनिन्छ. प्रतिपक्षी होइन, प्रतिपक्षले बोल्ने यस्तै नै हो, प्रतिपक्षको भाषा होइन. तर कविजी बोल्नै पर्ने हो, अवस्था यस्तै छ. होइन, कवि चाहिँ सरकारको प्रतिपक्षी हो जहिले पनि. उसले प्रतिपक्षी होइन, पक्षी पनि हुन्छ. तर ऊ पार्टी र सरकारको दास छ भने मात्रै पक्ष हुन्छ, नत्र भने यदि छैन भने चाहिँ प्रतिपक्ष नै हुन्छ. कवि चाहिँ निष्पक्ष हुन्छ, निष्कलङ्क हुन्छ. त्यो भएको हुनाले प्रतिपक्ष नै हुन्छ. यसमा चाहिँ कुनै शङ्कै छैन. यो विषयमा हामी आयौँ. मुरारीजीसँग भेट हुँदा एकजना विराट व्यक्तित्व चाहिँ नै म ठ्याक्क सम्झिन्छु. चेतन कार्की जहिल्यै आदरणीय चेतन कार्कीलाई कहीँ भेट्नु पर्यो, उहाँसँग सम्पर्क गर्नु पर्यो, उहाँलाई केही संवाद छोड्नु पर्यो भने त्यो ठाउँ हाम्रो मुरारीजीको एउटा चौतारी थियो पुलचोकमा. त्यो हुन्थ्यो जतिखेर पनि उहाँलाई भेट्न सकिन्थ्यो. र मलाई लाग्छ चेतन दाईको पनि पछिल्लो समय चाहिँ नि सृजना लगायतका भेटघाटका सारा चिज चाहिँ नि उहाँबाट बितिरहेथ्यो. अहिले तपाईँले एकचोटि चेतन दाईलाई सम्झिँदा के सम्झिनुहुन्छ र उहाँ बिनाको यो समय र मुरारी सिग्देल? अहिले त म उहाँ हुनुहुन्न भन्ने नै त्यो अहिले पनि ठान्दिनँ. उहाँ हुनुहुन्छ, यति फरक हो. उहाँ पुलचोकमै हुनुहुन्छ, म गोकर्णमा छु. मलाई यस्तो लाग्छ, लागेर के गर्नु, यो त कविको भावना जस्तो कुरा हो. यथार्थमा उहाँ हुनुहुन्न र उहाँ अन्तिम समय जुन भारतको देहरादून पुग्नु भयो र पुग्नु अगाडि पनि उहाँले मलाई चाहिँ म जाँदैछु कविजी भन्नुहुन्छ अनि सकिन्छ र भन्ने मैले प्रश्न गरेको थिएँ. सकिन्छ भन्ने कोरोनाको अवस्थाले गर्दा सकिन्छ र भनेर भन्ने कुरा गर्थे. अब रेलवे नै खुल्लेपछि त सकियो नि, अथवा चाहिँ त्यहाँको सरकारले र रेलवे नै यातायातै खुलेपछि त सकिने रहेछ नि भनेर उहाँ जानुभयो र फर्केर आइसकेपछि आउने नेपालको चाहिँ लकडाउनकै दिनमा फ्लाइ भएर भैरवबाट काठमाडौँ आइपुग्नु भयो.
र त्यसको दुई दिनसम्म मेरो निरन्तर सम्पर्क थियो. त्यसको त्यसपछि उहाँले मोबाइल त बोक्नुहुन्न थियो, उहाँले फोन उठाएर राखिदिनुभयो, सम्पर्क भएन. एकैचोटि अस्पताल लगिसकेपछि मात्रै खबर आयो. अहिले पनि मलाई के लाग्छ भने मैले उहाँसँग 30 वर्ष सङ्गत गरेँ. 30 वर्षको यो सङ्गत निरन्तर अविच्छिन्न 30 वर्षको सङ्गतमा साहित्यिक कर्ममा पनि उहाँसँग म 2 पटक देहरादुन पुगेँ र त्यहाँ चाहिँ नेपाल भारत द्विदेशीय कविगोष्ठीमा पनि उहाँकै संयोजनमा भयो. देहरादुनमा देहरादुनको गोर्खाली सुधार सभामा भव्य कार्यक्रम बनेको थियो. त्यहाँका गढवाली, उर्दू, हिन्दी र नेपाली भाषी, त्यहाँका स्थानीय देहरादुने नेपालीका चाहिँ टुटे फुटेका नेपाली शब्दका कविताहरू पनि सुन्दा आनन्द लागेको थियो. त्यसको संयोजन टुटे फुटेका चाहिँ नभनौ, टुटे फुटेका के अर्थ भने विशिष्टीकृत एउटा त्यो थियो. त्यहाँको भाषा कस्तो बोलिन्छ, ए पक पक, ए म पनि जान्छु भन्नलाई ठेर ठेर म भी चल्ला भनेर त्यहाँका नेपालीहरूले भन्छन्. त्यसलाई चाहिँ मैले टुटे फुटेको भन्छु, ठेर ठेर म भी चल्ला भनेपछि त त्यहाँका नेपालीहरूमा चाहिँ नेपाली हुनुमा त गौरव छ, तर त्यहाँको जुन भारतको जुन त्यहाँको चाहिँ जुन सरकारी अथवा चाहिँ सैनिक पेसामा बसेकाहरूको चाहिँ प्रशस्त आम्दानीले गर्दा उनीहरूलाई नेपाल मोहप्रति अलिक टाढा भएर पनि होला. नेपाल मोह कम छ. अब अङ्ग्रेजी र हिन्दी त प्रबल छ, नेपाली भाषा मुस्किलले आफ्नो परिवारभित्र मात्र बोल्छन् र केही केही मानिसले आफ्नो नेपालीपन जोगाएर राखेका छन्. त्यो दृश्य पनि उहाँसँगको चाहिँ जुन दुई पटक जाँदा आउँदा मैले चाहिँ त्यो गर्न पाएको छु, भोगेको छु. आफ्नो व्यक्तिगत साहित्यिक उन्नयनमा चेतन दाईको सङ्गतले के कति लाभ भएको मान्नुभयो? म त उहाँको व्यक्तिगत जुन तपाईँको व्यक्तिगत उहाँबाट ए उहाँबाट त मसँग प्रशस्तै ती हरेक पलमा उहाँ अङ्ग्रेजीको ज्ञाता, हिन्दी उर्दूको ज्ञाता, संस्कृतको ज्ञाता, अनि मैले कुनै शब्द लेखेँ अथवा चाहिँ बोलेँ अशुद्ध उच्चारण मात्रै भयो भने कविजी भनेर मलाई चाहिँ औँलो ठड्याउनु हुन्थ्यो. त्यस्तो औँलो ठड्याउने मान्छे त मेरो कोही थियो नि त. र म अहिले म मुरारी सिग्देल भनेर यहाँले अथवा जो जसले चिन्नुहुन्छ नि ती पछाडि ती सबैको पछाडि चाहिँ चेतन कार्कीको आशीर्वाद हो. र त्यो कुरालाई चाहिँ म जहिले पनि सम्झन्छु र म डराउँछु कि कुनै साहित्यिक गोष्ठीमा कहीँ कतै गएर बोल्नु पर्दाखेरि पनि ओ उहाँले के भन्नु होला भन्ने मेरो मस्तिष्कमा जहिले पनि आउँछ. म एउटा शब्दको लागि पनि बोल्नु पर्दाखेरि उहाँलाई जहिले सम्झन्छु. हस्, यो सानो चर्चाका माध्यमबाट पनि हामीले यहाँबाट समवेत उहाँलाई श्रद्धाञ्जली अर्पण गर्यौँ. फेरि मुरारीजीको कविता एउटा. हजुर हजुर, यथार्थ शीर्षकको कविता मैले वाचन गर्ने कविता. अरब गएको वर्षौँपछि भेट हुन्छ बाल सखासँग. अरब गएको वर्षौँपछि भेट हुन्छ बाल सखासँग. सन्चै छ उसले सोच, म सन्चै छु, कस्तो छ तिमीलाई म प्रति प्रश्न गर्छु. सन्चै छ उसले सोध्छ, म सन्चै छु, कस्तो छ तिमीलाई म प्रति प्रश्न गर्छु. मैले जस्तै उसले पनि जवाब फर्काउँछ, सन्चै छु. यथार्थमा न उसलाई सन्चो थियो न मलाई नै. यथार्थमा न उसलाई सन्चो थियो न मलाई नै. हामीले एक अर्कालाई ढाँटिरहेका थियौँ. उसले भोक मेट्न तातो बालुवा खाएर आएको थियो. जिन्दगीको पासपोर्टमा खतै खतले भरिएको थियो. उसले भोक मेट्न तातो बालुवा खाएर आएको थियो. जिन्दगीको पासपोर्टमा खतै खतले भरिएको थियो. आफ्नो देशको रगत मलाई आफ्नै देशको राजनीतिले राजनीतिको ज्वरोले डसेको छ. यता मलाई आफ्नै देशको राजनीतिको ज्वरोले डसेको छ. 12 महिना धुलो हिलो र बबन्डर खाएर गलिरहेको छु. दिग्भ्रमित युगमा उभिएको छु. बर्मा गए पनि कर्मासँगै, नेपाल गए कपालसँगै, जहाँ रहे पनि नेपालीलाई त सन्चो हुँदैन. उसले पनि ढाँट्यो, मैले पनि ढाँटेँ, म सन्चै छु. उसले पनि ढाँट्यो, मैले पनि ढाँटेँ, म सन्चै छु. म सन्चै छु. मानवीय स्वभावको सुन्दर एउटा चित्रण यसै गरी हाम्रो चलिरहेछ. सन्चै सन्चै छु. हस्, विश्वामित्रजी, कुरा त फेरि पनि त्यस्तै आयो. सन्चै छु कम्तीमा, त्यो चाहिँ महत्त्वपूर्ण आयो. एउटा सकारात्मक सकारात्मक होइन, बाँकी त छँदैछ एउटा आयो.
तर पनि के हुन्छ भने अहि म्यामले नि एउटा कविता भन्नुभयो, उषा जीले नि एउटा कविता, कता कता फेरि पनि त्यही कुरा आइरह्यो नि होइन, कता कता मलाई नि के लाग्छ कवि हुँदा एउटा मान्छे हुन बिर्सिन्छ, कवि हुँदा चाहिँ त्यो एउटा नर्मल मान्छे हुन कविले बिर्सिन्छ कि वा कविता लेख्ने बेला होइन। अनि मलाई नि के लाग्छ भने प्रगति नभएको पनि होइन, प्रगति भए पनि हो, हाम्रो पालामा जस्तो थियो त्यस्तो छैन पनि, तर पनि युगले चाहिँ केही खोजिरहेको चाहिँ छ है, मतलब हामी केही चाहिँ वेटिङ चाहिँ गरिरहेको छौँ है भन्ने मलाई लाग्छ कहिलेकाहीँ। त्यही अर्थमा एउटा कविता छ, म पर्खिरहेछु, यो मेरो कविता सङ्ग्रहबाट, म पर्खिरहेछु। पहेँला वस्त्रमा लम्पसार परेपछि सूर्य, पहेँला वस्त्रमा लम्पसार परेपछि सूर्य, डाँडाहरू मलामी जान्छन्, मैदानहरू मलामी जान्छन्, समुद्रहरू पनि मलामी जान्छन्, निदाई रहन्छ लमतन्न रात, उडेर निलो आकाश, पर्खिँदैन समय र ज्वारबाट, तर मित्र म तिमीलाई पर्खिरहेछु। कहिल्यै मर्दैनन् इच्छाहरू, नछाड्छन् फुलहरू फुल्न, कहिल्यै मर्दैनन् इच्छाहरू, नछाड्छन् फुलहरू फुल्न, बाँझो भए पनि धरती मर्दैन मातृत्व, गुण कुरिरहन्छन् विदेशीका चराहरू, साँझ कुरिरहन्छ सुन्दर पूर्णिमाको जुन, जस्तो कि म तिमीलाई कुरिरहेको छु। प्रत्येक दिन आमाको आँखाबाट बिजाउँदै सिरानीको खोल, सिन्चित हुन्छन् खडेरले डढाएका काला फुलहरू, र पर्खिन्छन् तिमी आउने बाटो, हो त्यही बाटो जहाँ मन्दिर छ तर भगवान छैनन्, जहाँ भक्त छन् तर भक्ति छैन, मन्दिरै मुनिको थोत्रो घरमा तिम्रा बाबुको पसिना छड्किन्छ डेक्चीभित्र, जहाँ भोका भित्ताहरू सुनिरहन्छन् पसिनाको गीत, नाचिरहन्छन् एक पसर कनिकाहरू, सायद तिमी सुनिरहेछौ कसरी रोइरहेछ मानवता, हो सुक्न सक्छ समुद्र तर सुक्दैनन् आँखाहरू, लड्न सक्छन् आदिम चट्टानहरू तर भत्किँदैन विश्वासको सगरमाथा, जस्तो कि बिहानी पर्खिरहन्छ रक्तिम सूर्य, मित्र म तिमीलाई पर्खिरहेको छु। भित्ते घडी कैद भएर भित्तामा, भित्ते घडी कैद भएर भित्तामा, भित्तो हेरिरहेछ र सुनिरहेछ तिम्रो पदचाप, त्यो खोला त्यो बगर त्यो खेत त्यो बारी, स्वयं बाटो पर्खिरहेछ एउटा बाटो, स्वयं बाटो पर्खिरहेछ एउटा बाटो, स्वयं भगवान पर्खिरहेछ एउटा भगवान, जस्तो कि म तिमीलाई पर्खिरहेको छु, जस्तो कि म तिमीलाई पर्खिरहेको छु। मिठो सूर्यपुत्र कविता संग्रह भनेको हाम्रो कविजीको कविता संग्रह, म सुक्न दिन्न पानी सम्झिन्छु, मैले त्यो चन्द्रबिन्दु लगाएको प्रसङ्ग जोड्दै हुनुहुन्छ, अब त नाम त्यो कुरा चाहिँ नाम नलियो, अब शानदार। अब हामी कविता वाचन गर्दै सुन्दै केही कुराकानी पनि गर्दै झन्डै झन्डै अन्तिम चरणमा आइपुगेका छौँ, अलिकति लामै भयो, अब सकिन्छ भने एउटा सानसानो टुक्रा चाहिँ नि खोजौँ होइन, अहिले अब लामोमा नजाउँ। ललिताजी हजुर, यो यात्रा कविता, यो चाहिँ मैले आफ्नो बाबाको कथा सम्झेर लेखेको कविता, यात्रा। छुक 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 रेलमा हिँडेको छु मलाउर, यात्रा टुङ्गिन्छ कि उतै फर्कन्छु कुन गाउँमा, तोते बोली ताता तुतु गरी भन्थ्यो बाबा मलाई, हिँड्दा घरबाट म रुँदाख्थ्यो रोई कराई, सोच्दो हो कमल फुल त्यो छोडी गयो मलाई, पिराउँदो हो सधैँ सधैँ बाबा भन्दै कराई, कति जलाउँछौ दैव मुटु मेरो, रोप्छौ छुरा घरिघरि, बन्दकी राख्दा फैलाई पनि सकिन दिन पेटभरि, हिँडेको छु मलाउर आँधी छ मन भरि भरि, किन छुटायो दैव त्यो ती बाल स्वर लहरी, किन छुटायो दैव ती बाल स्वर लहरी। धेरै धेरै धन्यवाद। अब मैले यसो हाम्रो ठाउँको नाउँ आइरहेको थियो, उहाँले पर्वत भन्नुभयो, उहाँ ललितपुरै हुनुभयो, कविजीको मलाई थाहा छ गोकर्ण काठमाडौँ हो, तपाईँको कहाँ पर्यो? मेरो चाहिँ जन्म ललितपुर हो, विवाह गुल्मी, अहिले चाहिँ बुद्धनगर बानेश्वर। हजुर, अब मुरारी सिग्देलजीको कविता। आजभोलि मैले पुलचुक छोडेर म बासँगै छु, बा र आमासँगै छु, मैले बाका अक्षरहरू भन्ने शीर्षकको कविता पढ्दैछु, किनभने बाको सहकार्यपछि
बाका अक्षरहरू उहाँले मलाई जुन सानोमा अक्षर लेख्न सिकाउनु भयो र बाका ती अक्षरहरू अविनाशी अक्षरका सन्दर्भ म कवितामा जोड्न खोज्दछु। बाका अक्षरहरू त्रास छ अझै पनि गाउँमा अक्षरको, त्रास छ अझै पनि गाउँमा अक्षरको, तमसुक भनेर विस्फोट हुन्थ्यो उति बेला अक्षरहरू सानैमा पिटेर चिमोटेर किन अक्षर चिनाउनु हुन्थ्यो बा, सानैमा पिटेर चिमोटेर किन अक्षर चिनाउनु हुन्थ्यो बा। अहिले बुझ्दैछु बाको भाषा पाठशालामा अक्षर नचिनेका बिचरा सीमान्तकृत गाउँलेहरूलाई अक्षरको गोठालो बनाउनु हुन्थ्यो कालो अक्षर भैँसी बराबर। सहरको बिचमा न्यायालय छ, अक्षर अक्षर फैसला हुन्छ, बाका सीमान्तकृत अक्षरहरूलाई पुनः तारिक दिइन्छ, अक्षरमा भुलाइन्छ किन्तु परन्तु जोडेर। सहरको बिचमा न्यायालय छ, अक्षर अक्षर फैसला हुन्छ, बाका सीमान्तकृत अक्षरहरूलाई पुनः तारिक दिइन्छ, अक्षरमा भुलाइन्छ किन्तु परन्तु जोडेर। काइते अक्षरदेखि डर लाग्छ मलाई, काइते अक्षरदेखि डर लाग्छ मलाई, बचेर हिँड्नु बाले भन्नुहुन्थ्यो, सावा अक्षर चिन्नु, ब्याजपछि ब्याजको पछि नलाग्नु, मान्छे बुझ्नु भन्नुहुन्थ्यो। यति बेला गाउँमा बा मग्न हुनुहुन्छ आत्मचिन्तनमा, अक्षरभन्दा निकै पर जीवनको उर परमानन्दतिर। यति बेला गाउँमा बा मग्न हुनुहुन्छ आत्मचिन्तनमा, अक्षरभन्दा निकै पर जीवनको उर परमानन्दतिर। सहरमा दिनरात ओइरिन्छन् दिग्भ्रमित अक्षरहरू, म सम्झन्छु बाका ढुङ्गाका ती अक्षरहरू, उति बेला बाका अक्षरहरू मुखबाट पस्थे र अर्थ बन्थे। उति बेला बाका अक्षरहरू मुखबाट पस्थे र अर्थ बन्थे, आँखाबाटै इसारामै निस्कन्थे र अनर्थ हुन्थे। अचेल म अक्षरहरूसँग भुलिरहेछु, आज पनि बिचरा गाउँलेलाई बाका अक्षर कालो अक्षर भैँसी बराबर। आज पनि बिचरा गाउँलेलाई बाका अक्षर कालो अक्षर भैँसी बराबर। मिठो मिठो बाका अक्षरहरू, सुन्दर कविता। र म चाहिँ नि सानो कुनै सुनाउन अनुरोध गर्छु उषाजीलाई। कविता नै गर्छु हजुर। कविताको शीर्षक छ विश्वास लाग्दैन मनसँग। जिन्दगीलाई समय र बसन्तले भेटेपछि, जिन्दगीलाई समय र बसन्तले भेटेपछि नसोचेको प्रभाव पर्छ, नसोचेको प्रभाव पर्छ। अनि त मनमा अङ्कुराउन लागेका सपना कति अनायासा मनको पर्खालमा ठोकिएर मर्छ, अनायासा मनको पर्खालमा ठोकिएर मर्छ। कति फुल झैँ ओइलाएर मनभित्रै झर्छ, कति फुल झैँ ओइलाएर मनभित्रै झर्छ। त्यसैले विश्वास लाग्दैन मनसँग, अनि पारी डाँडाबाट हेर्ने मेरा बिना तलबका गोठालाहरूले, पारी डाँडाबाट हेर्ने बिना तलबका मेरा गोठालाहरूले, यो मनभित्र काँडा रूपी बाणहरू सित्तैमा मनको फुलबारीमा छल्छ, सित्तैमा मनको फुलबारीमा छर्छ। त्यसैले विश्वास लाग्दैन मनसँग, सम्झे धरती उज्यालो छ तर सबैको हेर्ने नजर अँध्यारो छ, सम्झे धरती उज्यालो छ तर सबैको हेर्ने नजर अँध्यारो छ। यहाँ एउटाको घाउ दुख्दा चराउँदा जानी जानी अर्को अन्तै सर्छ, यहाँ एउटाको घाउ दुख्दा अर्को जानी जानी अन्तै सर्छ। त्यसैले विश्वास लाग्दैन मनसँग, स्वार्थी चाल खेल्ने धेरै पाइन्छ यो मानव रूपी भवसागरमा, स्वार्थी चाल खेल्ने धेरै पाइन्छ यो मानव रूपी भवसागरमा। आफ्नो पाप र फोहोर बगाउन जसले जे पनि गर्छ, आफ्नो पाप र फोहोर बगाउन जसले जे पनि गर्छ, त्यसैले विश्वास लाग्दैन मनसँग, त्यसैले विश्वास लाग्दैन मनसँग। अब सोच्नुहोस्, अब सोच्नुहोस् उसको कर्मले मरेपछि ऊ कसरी बैतरणी नदी तर्छ, अब सोच्नुहोस् उसको कर्मले मरेपछि ऊ कसरी भैतरी नदी तर्छ। त्यसैले विश्वास लाग्दैन मनसँग, त्यसैले विश्वास लाग्दैन। राम्रो उषाजीलाई पनि धेरै धेरै धन्यवाद। र अब आजको प्रस्तुतिको अन्तिम अन्तिम कविता गजल के सुनाउनु हुन्छ? यसलाई चाहिँ अब गजल त बनेन, यो गजलै बनाउन खोजेको थिएँ, अनि मुक्तक जस्तो भयो, मुक्तक बनाउँदै गीतै भयो। म यो भन्छु मेरो गुनगुनाएर सुनाउनुहुन्छ कि वाचन ट्राई चाहिँ गर्छु। तिम्रो सजल नयनको गजल म हुन पाए, तिम्रो सजल नयनको गजल म हुन पाए,
तिमी नील गगन म बादल हुन पाए क्या मगन मगन हुन्थ्यो जिन्दगानी तिम्रै प्रेममा पागल पागल हुन पाए वाइस राम्रो आयो भन्छु नि है तिम्रो सजल नयनको गजल गाजल हुन पाए तिम्रो सजल नयनको गाजल हुन पाए तिमी नील गगन म बादल हुन पाए क्या मगन मगन हुन्थ्यो जिन्दगानी तिम्रै प्रेममा पागल पागल हुन पाए तिम्रो अधरको म लाली हुन पाए तिम्रो अधरको म लाली हुन पाए तिमी बाग बगैँचा म माली हुन पाए क्या मगन मगन हुन्थ्यो जिन्दगानी तिम्रै सफलताको म ताली हुन पाए तिमी पाऊ म पायल हुन पाए तिमी पाऊ म त्यसको पायल हुन पाए मदहोस हुन्थे घायल हुन पाए क्या मगन मगन हुन्थ्यो जिन्दगानी प्रेमले कायल कायल हुन पाए अब अन्त्यमा छु तिमी मुटु म त्यसको धड्कन हुन पाए तिमी मुटु म त्यसको धड्कन हुन पाए तिमीलाई बुझ्ने एक मन हुन पाए तिमी मुटु म त्यसको धड्कन हुन पाए तिमीलाई बुझ्ने एक मन हुन पाए क्या मगन मगन हुन्थ्यो जिन्दगानी तिम्रै प्रेम कुण्डमा हवन हुन पाए प्रेम कुण्डमा हवन हुन पाए मिठो विश्वामित्र त विश्वामित्र तर तपस्यामा बसुन्जेलको विश्वामित्र होइन मेनकाले तपस्या भङ्ग गरिदिइसकेपछिको विश्वामित्र यहाँ चाहिँ नि प्रकट भयो होइन अति अलिकति निराश भयो कि कवि कवि जस्तो लाग्यो पक्कै पनि जीवनमा चाहिन्छ रोमान्स चाहिन्छ रोमान्स चाहिन्छ र यही सरसताले हो जीवनलाई चाहिँ नि वास्तवमा सुखमय आनन्दित तुल्याउने जतिसुकै उयो राख्दा पनि चाहियो नि त होइन कति दुख्नु विकृतिमा होइन कति दुख्नु विकृतिमा संस्कृतिको कुरा गरौँ के पो छैन हामीसँग प्रकृतिको कुरा गरौँ भनेर भनिएको थियो त यो प्रकृति त मनभित्र हजुर यो धन्यवाद डेढ शुक्रवीर र सूर्यपुत्र धन्यवाद अब हामीले आजको यो कार्यक्रमबाट बिदा पनि लिनुपर्ने हुन्छ होला र बिदा लिनुभन्दा अगाडि फेरि एकचोटि म सबै कविज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु विशेष गरी ललिता दोषीज्यू त्यसै गरी कवि मुरारी सिग्देलज्यू अहिले अभियानमा लाग्नु यहाँसम्म बोलाइदिनु भयो कविता पढ्ने मौका दिनुभयो मेरा केही शब्द राख्ने मौका दिनुभयो धन्यवाद हजुर त्यसै गरी कवि उषा केसीज्यू हजुर हार्दिक आभार व्यक्त गर्छु जुन मैले लेखेर त्यसै अल्ट्याङ पल्ट्याङ लडिरहेका अक्षरहरूलाई यहाँ आएर एकछिन पढेर सबैलाई सुनाउन पाएँ यसमा धेरै नै खुसी छु यो अवसर दिनुभएको र आफ्नो बहुआयामिक क्षमता प्रस्तुत गर्नुहुने कवि टिएन भट्ट विश्वामित्रज्यू धन्यवाद वास्तवमा यो कार्यक्रम कस्तो हो भने जसमा आइदिएर कविज्यूहरूले हामीलाई मौका दिने गर्नुहुन्छ आफ्नो सिर्जनाका माध्यमबाट त्यो हामीले पस्किन पाउँछौँ हामी जनता सामु पुग्न पाउँछौँ र यहाँहरू पनि त्यसको एउटा सहभागी हुनुहुन्छ आनन्द वास्तवमा त्यसका लागि छ त्यसमै छ र यसका लागि म सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु कार्यक्रम वाह क्या राम्रोमा यतिन्जेल यहाँहरूले साथ दिएर श्रवण गर्नुभयो हेरिदिनुभयो त्यसका लागि धेरै धेरै आभारी छौँ आजको कार्यक्रमबाट सम्पूर्ण साथीहरूका साथै म धीरेन्द्र प्रेमर्षी पनि बिदा चाहन्छु नमस्कार